चामल छैन यहाँ के खान्छौ तिमीहरू रोटी खान्छौ भात पनि खान्छौ कहिले पिठो छ कि छैन अहिले मम्मी कहाँ जानु भएको छ कसको कसको रोपाई हो तिमीहरूकै हो माथि छ जग्गा हो ल ल हेलमेट सहित हिँड्नु पर्छ क्या यार बर्खामा त धेरै नराम्रो थियो त बाबु अनि रात दिने ठाउँ त धेरै गम्भीर अवस्था थियो त्यसको धेरै धन्यवाद गर्नुपर्छ बाबुहरूले त्यसको त खाने बास पनि नभएको उसको जग्गा जमिन छैन उसको लग्ने त कर्राको टट्याल हो टट्टाको हो उसको आमाले यहाँ केही बस्ने बास पनि ठेगाना गरिदिन त्यो अर्का जग्गामाथि बसिया छ धेरै धन्यवाद गर्नुभयो बाबुहरूले मुरी मुरी धन्यवाद छ है बाबुहरूलाई यो नुनहरू खोलाउँदा त्यो के हो त सबै एकै दिने भइदिन्छ बिराम पनि हुन्छ नि त साथ अब यो तपाईँहरूको अलिक अवस्था चाहिँ अप्ठ्यारो छ समस्या छ भन्ने हामी सुनेका थियौँ होइन तपाईँहरूको जग्गा जमिन आफ्नो छैन यो घर पनि आफ्नो होइन भन्ने सुन्यौँ तपाईँलाई म चिन्दा पनि चिन्दिनँ होइन यो चाहिँ मैले तपाईँलाई अलिकति सहयोग होस् भनेर मैले आफूले केही पैसा खर्च गर्ने अनि केटाहरूले चाहिँ ल्याउन सहयोग गर्ने अनि उनीहरूलाई पनि भन्ने गर्छ अनि तपाईँहरूको खास अवस्था के छ भन्नुहोस् त मलाई अवस्था के हो त यो जमिन छैन भनिनु अरू अवस्था अरू ठिकै छ होइन श्रीमान कहाँ हुनुहुन्छ इन्डिया इन्डियासम्म कहाँ छ
किन जानु भएको तपाईँले पठाउनु भएको पैसा कमाउनु लागि केटाकेटी कति हुनुहुन्छ दुईवटा बच्चा अनि कसरी उ गर्नुहुन्छ पेट पाल्नुहुन्छ के गर्ने अनि काम गर्ने पेट पाल्ने अरूको ज्याला गरिदिनु अरू को हुनुहुन्छ घरमा यस्तै हो के अरे होइन समस्याहरू मान्छे नआउने कोसिस हुन्छ मैले तपाईँलाई थप तपाईँको त्यो 2000 रुपियाँ दिन्छु 2000 रुपियाँ अघि थोरै होइन तपाईँले चाहिँ उयो गर्नु होला आफ्नो घर खर्च चलाउनु होला जति हुन्छ अब रात हुने यही हो के अरे होइन ठिक छ यही पनि यो कोही बिस चामल किन्नु पनि कति 1200 दिन्छ हजुर मेरो नाम सुरेन्द्र सिंह हो मेरो घर चिन्नुहुन्छ त्यति चिनेन त्यतातिर धेरै चिन्दैन त्यति बस्ने कमै हुन्छ यो लगिया छ नि यो बढे के गर्यो त्यहाँदेखि यही मकै लगायो त्यहाँबाट टिके लगाएको छु अनि त्यो यहाँतिर उता पनि त्यो गहिरो पनि होइन गरे माइती पनि कोही हुनुहुन्न माइती पनि त्यस्तै घर पनि यस्तै अनि को हुन्थ्यो गरे चित्त बुझ्दैन हुन्थ्यो त्यस्तो माइती पनि कोही छैन घर पनि कोही नभए त्यो पहिला केही थाहा नै